सिएसएस कोरको भिडियो श्रृङ्खलामा म विश्वास सबैलाई स्वागत गर्दछु र आजको ट्युटोरियलमा मैले योभन्दा अगाडिकोमा भने अनुसार म आज एउटा होरिजन्टल नेभिगेसन विथ ड्रपडाउन बनाउन गइरहेको छु र त्यो मेन स्टार्ट गर्नुभन्दा अगाडि म एउटा त्यसको लोजिक बताउँदैछु के हुन्छ त होरिजन्टल ड्रपडाउन भनेको यो एउटा के हो मेरो एउटा नेभिगेसन बार हो नेभिगेसन बारमा मसँग एक दुई तिन चारवटा एलिमेन्टहरू छन् है अब मैले यो एलिमेन्टमा एउटा एरो लगाएँ भनेको अब यो एलिमेन्टको मसँग अरू के छ मल्टिपल तिन चारवटा अरू एलिमेन्ट या अरू टपिकहरू छ जुन मैले के गर्दा मात्रै देखाउनुपर्छ यहाँ लगेर कसैले माउस लग्यो भने त्यसपछि मात्रै यो तलको आउनु पर्यो होइन भने त हिडन हुनु पर्यो अनि यो ए बी सी डी मैले नाम दिएको छु म यसलाई अहिले अहिले एकछिनको लागि म मेटाइदिँदैछु है र मैले बाँकीको लागि मैले 1, 2, 3, 4 दिएको छु अब यसको लोजिक के त यो हाम्रो कस्तो मैले योभन्दा अगाडिको भिडियोमा यो हाम्रो एउटा लिस्ट हुन्छ भनेर भनेको थिएँ अब मैले अनअर्डर्ड लिस्ट बनाएँ एउटा अनि मैले यहाँ गएर के गरेँ अनअर्डर्ड लिस्टलाई क्लोज गरेँ यसरी सुरु हुन्छ है नेभिगेसन बनाउनु अनि यहाँबाट अर्को लिस्ट सुरु हुन्छ यहाँ लिस्ट क्लोज हुन्छ यहाँ लिस्ट सुरु हुन्छ यहाँ लिस्ट क्लोज हुन्छ यहाँ लिस्ट सुरु हुन्छ यहाँ लिस्ट क्लोज हुन्छ एलआई हो है यो लिस्ट सुरु भयो लिस्ट क्लोज भयो अब त्यस्तै गरी यिनीहरू के हुन् त यो पनि एउटा के हो यो पनि एउटा लिस्ट नै हो यो पनि अनअर्डर्ड लिस्टको सुरुवात भयो यहाँ यहाँ अनअर्डर्ड लिस्टको कम्प्लिसन भयो अनि यहाँभित्र लिस्ट सुरु भयो लिस्ट सुरु भयो लिस्ट सुरु भयो अनि यहाँ गएर के भएको छ सबै लिस्टहरू क्लोज भएको छ यहाँ क्लोज भएको छ है यसरी सुरु हुन्छ यसरी क्लोज हुन्छ अनि यो सबै सकिए लगतै सी के हुन्छ सी पुरा हुन्छ अनि बल्ल सी क्लोज हुन्छ यो एउटा कस्तो ट्रिक्स भयो यसलाई सुरु भयो यसलाई इन्ड भयो एको काम सकियो बीको काम पनि सकियो यसलाई सुरु भएर यसलाई इन्ड भयो अब सीको काम सुरु हुनलाई के स्टार्ट हुनु पऱ्यो त पहिला सी आफू बन्नु पऱ्यो आफू कसरी बन्छ एलआईले स्टार्ट गर्छ अनि सी बन्छ त्यसपछि सीले के राख्नु पऱ्यो भित्र एउटा अनअर्डर्ड लिस्ट फेरि देखाउनु पऱ्यो भनेको युएल सुरु गर्यो अनि उसले युएल कम्प्लिट गर्यो अनअर्डर्ड लिस्ट अब सी पुरा भयो है यति गरेपछि सी के हुन्छ पुरा हुन्छ र सीले के गर्छ आफ्नो एलआईलाई क्लोज गरिदिन्छ सीले त्यसपछि डीको एलआई सुरु हुन्छ अनि डीको एलआई क्लोज हुन्छ अनि लास्टमा जुन यो युएल स्टार्ट भएको थियो त्यो युएल के हुन्छ क्लोज हुन्छ लास्टमा ड्रपडाउन मेनुको लोजिक यो हो अब यसलाई सिँगार्ने काम आफ्नो हो र मेन लोजिक जान्छ हाम्रो जहिले पनि यो पार्टमा कोडिङ गर्दा ध्यान दिनुपर्ने पार्ट भनेको यो नै हो पोजिसनहरू ख्याल गर्नुपर्छ अनि हिडन गर्नुपर्छ हामीले किन भन्दा हामीले सुरुमा मेन्यु देखाउँदाखेरि जहिले पनि यस्तो मात्रै देखाउने कसैले यहाँ माउस लग्यो भने बल्ल त्यो मेनु कस्तो बन्छ बल्ल मेनु ड्रपडाउन बनिदिन्छ त्यसपछि है हो यो कुरालाई मात्रै ध्यान दिनु भने राम्रोसँग हामीले इजिली नै बनाउन सकिन्छ र अब हामी सिधै कोडिङ पार्टतिर लागौँ र यही भनेअनुसार मैले कोडिङ गर्नेछु यहाँसँग मेरो यहाँ मेरो स्टाइल पार्ट छ र यहाँ मेरो बडी पार्ट छ म बडी पार्टमा कोड गर्न गइरहेको छु र मैले यहाँ कोड पेस्ट गरेको छु अब यहाँ मैले सम्झाउँदैछु युएल भनेर मैले मेन युएल स्टार्ट गरेँ अनि मैले दुईवटा लिस्ट राखेँ भनेको होम र न्युज बनाएँ अनि न्युजभित्र न्युज यहाँ हेर्नुहोस् न्युजको एलआई सुरु भएको छ तर न्युजको एलआई क्लोज भएको छैन किन भन्दा न्युजको अरू पनि पार्ट छ त्यही भएर न्युजभित्र मैले दुईवटा अनअर्डर्ड लिस्ट राखेको छु भनेको यहाँ स्पोर्ट्स न्युज भनेको कस्तो टाइपको हुनसक्छ एउटा स्पोर्ट्स टाइपको हुनसक्छ त्यो क्लोज भयो अनि अर्को पोलिटिकल न्युज हुनसक्छ क्लोज भयो अनि मेरो अनअर्डर्ड लिस्ट पनि पुरा भयो त्यसपछि मैले न्युजलाई बन्द गरेँ जबसम्म भित्रको सकिँदैन तबसम्म यसको मेन पार्ट बन्द हुँदैन है अनि त्यसपछि बाँकी रहेको दुईवटा छुट्टै पेजहरू मैले लिस्टमा राखेको छु र म यसलाई सेभ गरेर म यसलाई ओपन इन ब्राउजर गर्छु ओपन इन ब्राउजर गर्दा के देख्यो हामीले एउटा लिस्टभित्र सब लिस्ट देख्यो हामीले अहिले बनाएको पनि त्यही नै हो लिस्टभित्र के छ अर्को लिस्ट छ भनेको त्यो सब लिस्ट हो र कुनै पनि अनअर्डर्ड लिस्टलाई मेन डिफल्ट डिनोट गर्ने भनेको ब्ल्याक सर्कलले हो र त्यसभित्रको सब लिस्टलाई जहिले पनि के गर्छ यो भित्र केही नभएको या ब्ल्याक डट नभएको लाइनिङवाला सर्कलले डिनोट गर्छ है यसलाई सर्कल भनिन्छ अब यसलाई यसको नाम छ मैले बिर्सेँ अहिले र अब यहाँ
अब हामीले के गर्नुपर्ने हुन्छ, यसलाई के गर्नु पर्यो, हामीले हिडन गर्नु पर्यो। हिडन कसरी गर्ने त मैले सिकाएको थिएँ, हिडन कसरी गर्ने भिजिबिलिटी र मैले अर्को डिस्प्ले ननको डिफरेन्स पनि बताएको थिएँ, त्यो ट्युटोरियल हेर्नु होला यदि बुझिँदैन भने यो। र अब म सिएसएस तर्फ लाग्दैछु, सिएसएसको म अब के भित्र जानु पर्यो, मलाई म पहिला यो युएलको अर्को युएलभित्र जान्छु है त, युएलको एलआईको युएल, युएलको भित्र एलआई छ त्योभित्रको युएल भनेको हामीसँग एउटा मात्रै छ, यो होइन त, युएल मेन युएल भनेको यो भयो, यो युएल भनेको यो भयो है, अनि एलआई भनेको यो भयो। हुन त यो पनि सक्छ तर यो एलआईभित्र यहाँ सुरु भएर यहाँ कम्प्लिट भएको छ, त्यही भएर एलआईभित्र युएल छैन, एलआईभित्र युएल भएको यो एउटा मात्रै हो, त्यही भएर हामी अहिले यहाँ छौँ। अब त्यसलाई के गर्ने त, अब त्यसलाई के गर्ने भन्दा पनि अब मैले यहाँ के गर्दैछु, मैले अब यहाँ एउटा युएल क्लासभित्र म एउटा क्लासको नाम दिँदैछु है त, मैले ड्रपडाउन भनेर यो युएललाई क्लासको नाम दिएँ, किन भन्दा हामीले युएललाई यो युएललाई छुट्टै स्टाइल गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी मैले अर्को ड्रप न्याप भनेर यसलाई क्लास दिएँ, अर्को माथिको यसलाई किन दिएँ भन्दा, किन भन्दा यो भित्र यो सबै छ नि त, त्यही भएर हामीले कन्ट्रोलमा राख्नु पऱ्यो, यो कुरालाई कन्ट्रोलमा राख्नु पऱ्यो, अनि अर्को कुरा मेन भनेको यो कन्ट्रोलमा राख्नुपर्ने, यिनीहरूसँग हामीलाई केही मतलब छैन अहिलेको लागि। र अब हेरौँ, अब मैले यसलाई कन्ट्रोल एस गरेँ, अब मैले ओपन इन ब्राउजर गरेको छु, अहिलेसम्म हाम्रो केही पनि छैन, त्यस्तो नर्मल नै छ। र अब म यसलाई सजाउनतर्फ लाग्छु, अब पहिला हामीले के गर्नु पऱ्यो, त्यो डट डटहरू हटाउनु पऱ्यो है, लिस्ट हो, किन भन्दा लिस्ट हो, लिस्टको अगाडिबाट पहिला मैले एमा गएर मैले के गर्छु, टेक्स्ट डेकोरेसन नन गर्छु है, सरी टेक्स्ट ट्रान्सफर्म भयो, टेक्स्ट डेकोरेसन मैले नन गरिदिन्छु, त्यति गरेपछि अन्डरलाइनहरू हट्छ। अनि त्यसपछि मैले हरेक एलआईको के गर्छु, हरेक एलआईमा मैले के गर्नुपर्ने थियो, लिस्ट स्टाइल हटाउनु पर्ने थियो, लिस्ट स्टाइल टाइप मैले नन गरिदिन्छु। अब यो दुइटैलाई मैले सेभ गरेर म हेर्न आउँदैछु, यहाँबाट अन्डरलाइन पनि हट्यो, ऊ पनि हट्यो। अब हामीलाई हटाउनु पर्ने के चिज, हामीलाई यो स्पोर्ट्स र पोलिटिकल हामीलाई अहिले देखाउनु छैन यहाँ, किन भन्दा यो न्युजभित्रको सेक्सन हो। र त्योभन्दा पनि अगाडि पहिला मैले यसलाई के गर्छु, मैले यसलाई होरिजेन्टल बनाउँछु, किन भन्दा होरिजेन्टल ड्रपडाउन बनाउन लागेको हामीले। र होरिजेन्टल बनाउनको लागि के गर्नु पऱ्यो, मैले एलआईलाई के गर्छु, डिस्प्ले इनलाइन ब्लक दिन्छु, इनलाइन ब्लक भन्ने बित्तिकै त्यो के बन्छ, त्यार्सो भन्छ। इनलाइन ब्लक भनेको एउटै लाइनमा, ब्लक त बना तर एउटै लाइनमा। र अनि अर्को रह्यो, अब यहाँ के कुरा बिग्रिएको छ भन्दा, यो न्युजभित्रको स्पोर्ट्स र पोलिटिकल पनि देखिएको छ, यो कुरा हामीले स्पोर्ट्स र पोलिटिकललाई चाहिँ हटाउनु पर्ने हुन्छ। अब त्यो भनेको कुन हो, यो भनेको यो ड्रपडाउन हो है, युएलभित्र छ नि। अब हामीले स्पोर्ट्सलाई छुट्टै हटाउने अनि पोलिटिकललाई छुट्टै हटाउने काम गरिँदैन, दुइटै यो दुइटा एलआई के को चाइल्ड हो, यो युएलको चाइल्ड हो, त्यही भएर मैले अब ड्रपडाउनमा डट क्लास युज गरेको छु मैले, त्यही भएर मैले डटले स्टार्ट गर्छु, ड्रपडाउन भन्ने क्लास छ। अब त्यसलाई मैले के गरिदिन्छु, भिजिबिलिटी मैले हिडन गरिदिन्छु, अनि मैले डिस भिजिबिलिटी पहिला भिजिबिलिटी हिडन गरेर हेरौँ है, किन भन्दा यहाँ भन्नुपर्ने अरू कुरा छ। ल, भिजिबिलिटी हिडन गर्दा के भयो, त्यत्रो धेरै ग्याप भयो, ग्याप त हामीलाई चाहिएको छैन अहिले, त्यही भएर मैले डिस्प्ले के गरिदिन्छु, नन गरिदिन्छु। डिस्प्ले ननले के गर्छ, उसले ग्याप पनि हटाउँछ। ल, त्यो एकदम करेक्ट फर्ममा आयो। अब के हुनु पर्यो, अब न्युजलाई कसैले छुँदाखेरि त्यो बाँकी रहेको पोलिटिकल र स्पोर्ट्स भन्ने चिज तल आउनु पऱ्यो। अब त्यो बनाउने कसरी, पहिला हामीले अब यहाँ बोर्डर दिएर मैले हल्का यसलाई राम्रो बनाउनतर्फ लाग्छु। अब पहिला मैले फर्स्ट युएललाई मैले कुनै पनि क्लास दिएको छैन, म त्यसलाई क्लास दिन्छु, मैले मेन न्याप भनेर क्लास दिएँ है। अब फर्स्टमा मैले अब मेन न्याप भनेर मैले क्लासको नाम दिएको छु, मैले यसलाई डट बनाएँ। अब मैले बॉर्डर दिन्छु, बॉर्डर टू त नदिइहालौँ किनभने धेरै मोटो देखिन्छ, 1 पिक्सल सोलिड नै दिँदा ठिक हुन्छ, 1 पिक्सल सोलिड लाइट ब्लू दिन्छु है त मैले। मैले सेभ गरेँ, म यहाँ आउँदैछु, म यसलाई रन गर्दाखेरि हाम्रो नेभिगेसनको मेन नेभिगेसनको बोर्डर देखियो। अब
भित्रको यो जुन नेभिगेसन छ त्यसलाई पनि बोर्डर दिएर देखाउँ है त यो भनेको कुन ड्रपडाउन क्लास हो ड्रपडाउन क्लासलाई मैले अहिलेको लागि हाइड गरेको छु ठिकै छ बोर्डर मैले 1 पिक्सल सोलिड ग्रे दिएँ मैले सेभ गरेँ र अब त्यो हामीले देखिँदैन किन देखिँदैन यस्तो गरिएको छ म यसलाई एकछिनलाई कमेन्ट गरेर त्यो पनि हेर्नतर्फ लागौँ र स्पोर्ट्स र पोलिटिकल पनि अहिले के भएको छ देखिएको छ अब यहाँ हामीले यसलाई कसरी देखाउनु पर्ने थियो यसलाई चाहिँ हामीले ब्लक बनाउने होइन है यसलाई चाहिँ म एउटै लाइनमा ब्लक बनाउने होइन त्यही भएर अब यसलाई भर्टिकल बनाउनु पऱ्यो हामीले अहिले हामीले के बिर्सिएछ भन्दाखेरि हामीले माथिको एलआईलाई त सबैलाई हामीले एउटै लाइनमा बनायो तर तलको एलआई त कस्तो हुनुपर्ने हो भर्टिकल हुनुपर्ने हो नि अब त्यो पनि पहिला यहाँबाट गरेर हेरौँ मैले यो सबै एलआईलाई गरेको डिस्प्ले इनलाइन ब्लक चाहिँ म हटाइदिन्छु मैले यो कुन कुन एलआईलाई गर्नु पऱ्यो भन्दा यसलाई गर्नु पऱ्यो अनि यसलाई गर्नु पऱ्यो यसलाई गर्नु पऱ्यो यसलाई गर्नु पऱ्यो भनेको यो दुइटाभित्रकोबाट चाहिँ हटाइदिनु पऱ्यो मैले अब मेन न्याबभित्रको एलआईलाई मात्रै गरेर हेरौँ है त मेन न्याबभित्रको एलआईलाई मेन न्याब भन्ने हाम्रो क्लासको नाम हो डट र त्यो भित्रको एलआईलाई त्यो भित्रको एलआईलाई गर्दाखेरि के बन्छ अब यहाँ चेन्ज देख्न सकिन्छ केही पनि चेन्ज देखिएको छैन किन भन्दा उसले मेन न्याबभित्र एलआई त अरू पनि छन् नि सबैलाई लिएको छ अब मेन नै भित्रको मात्रै यसलाई भनेको अब यसले के लेख्छ त यो बाहिर बाहिरको मात्रै लिन्छ अब यो कुरा बुझ्न सकिन्छ यसले के डिनोट गर्छ यो यसको बारेमा मैले सायद भनेको छैन पहिला मेन नै भित्रको एलआई भनेको के हो सपोज यो विदाउट यसको कुरा गरौँ अहिले मेन न्याबभित्रको एलआई भनेको मेन न्याबभित्र जति पनि त्यसपछि आउने जति पनि एलआई छन् सबैलाई कभर गर भनेको उसले यो पनि लिन्छ सबै एलआई लिन्छ तर मेन न्याबभित्रको चाइल्ड एलआई मात्रै भनेको मेन न्याबभित्रको चाइल्ड भनेको कुन कुन हुन् एउटा यो दुईवटा हो अनि तिनवटा चारवटा यति मात्रै हो यो एलआई त के को चाइल्ड हो यो ड्रपडाउनको चाइल्ड हो त्यही भएर हामीले यस्तो गरियो भने बाँकी कुराहरू एक्सक्लुड हुन्छ अनि यस्तो गरेर गर्दाखेरि अब यो यहाँ हामीले के आउटपुट देख्यो यो दुइटाभित्र सर्कल देखियो किन भन्दा लिस्ट स्टाइल टाइप नोन भनेर अब कुनलाई मात्रै भएको छ बाहिरकोलाई मात्रै भएको छ अब भित्रकोलाई पनि त हामीले लिस्ट स्टाइल टाइप नोन त बनाउनु पऱ्यो नि हो त्यो कसरी गराउने बाहिरको एलआईको के हो सरी भित्रको एलआई के हो डट ड्रपडाउन क्लास छ है डट ड्रपडाउन क्लास छ त्यो क्लासभित्रको एलआईलाई हामीले के गर्नु पऱ्यो लिस्ट स्टाइल टाइप नन गरिदिनु पऱ्यो अब यो कुरा हामीले पहिला गरेको छ कि छैन छैन यदि त्यो क्लास हामीले पहिले बनाइसकेको भए त्यो त्यो ठाउँमा हामीले पहिले काम गरेको भए त्यहीँ गएर थप्दा पनि हुन्थ्यो म यसलाई रन गर्छु म यसलाई यस्तो भयो अब हामीलाई चाहिएको जस्तो आएको छ अब तर अब यसलाई चाहिँ हामीले हाइड गर्नु पऱ्यो जुन अघि मैले कमेन्ट गरेर राखेको थिएँ अब मैले यसलाई के गर्छु मैले हटाइदिन्छु म यसलाई रन गरेँ रन गर्दाखेरि हाम्रो राम्रो फर्ममा देखिएको छ अब यहाँ लजिक के लाग्छ त अब कसैले यो न्युज भन्नेलाई गएर छोयो भने के देखिनु पर्यो हाम्रो यो तलको भाग देखिनु पर्यो हो त्यो कसरी गर्ने अब हेरौँ है त यो न्युज भन्ने के चिज हो त न्युज भन्ने के हो यो ड्रप न्याब हो अब म त्यसलाई यहाँ डट ड्रप न्याब भन्नेलाई कसैले गएर हभर गर्यो भने के देखिनु पऱ्यो ड्रपडाउन देखिनु पऱ्यो नि त्यो भित्रको चाइल्ड हो ड्रपडाउन भन्ने डट ड्रपडाउन के हुनु पऱ्यो भिजिबिलिटी भिजिबल हुनु पऱ्यो भिजिबिलिटी भिजिबल भनेको जुन माथि अघि हाम्रो खाली स्पेस मात्रै देखाएको थियो त्यो अब हटेर अब टेक्स्ट भएको स्पेस देखाउँछ भिजिबिलिटी भिजिबल बनायो अनि डिस्प्ले ब्लक हुनु पऱ्यो भन्ने जुन अब हामीले डिस्प्ले पनि हामीले यहाँ के गरेका थियौँ डिस्प्ले पनि हिडन गर नन गरेका थियौँ नि केही पनि नदेखिने बनाएका थियौँ अब नर्मल ब्लक फर्ममा आइज भनेको अब मैले यसलाई सेभ गरेँ न्युजमा गएँ अब यस्तो गर्दाखेरि के भयो डिस्प्ले त हाम्रो देखिएको छ है तर प्रब्लम के भयो सबै हल्लिन थाल्यो अब यहाँ के को मिस्टेक हो यो पोजिसनको मिस्टेक हो अब पोजिसन चेन्ज गर्ने भनेर मैले एब्सोल्युट र रिलेटिभको बारेमा बताइसकेको छु र अब
त्यही कुराहरु हामीले अब यहाँ युज गर्नुपर्ने हुन्छ र अब त्यो कुरा कसरी युज गर्ने त अब न्यूज भनेको अब हामीलाई स्पोर्ट्स र पोलिटिकल हामीलाई चाहिएको ठाउँमा लग्नु छ भनेको न्यूजको मुनि कतै ठाउँमा लग्नु छ अरु हल्लिनु हुँदैन त्यही भएर हामीले स्पोर्ट्स र पोलिटिकल को यो जुन सेक्सन छ त्यसलाई हामीले एब्सोल्युट बनाउँछौँ एब्सोल्युट किन बनाइन्छ जहाँ हामीलाई मर्जी छ त्यहाँ लगेर राखिन्छ त्यसलाई त्यो न्यूजको हल्का साइडमा हुन पनि सक्छ राइट साइडमा पनि हुन पनि सक्छ अब त्यसलाई एब्सोल्युट बनाउनलाई उसको प्यारेन्ट इलिमेन्ट के हुनु पर्यो स्टेटिक बाहेक जे हुँदा पनि हुन्छ भन्न खोजेको अब रिलेटिभ राखौँ हामीले अहिलेको लागि है अब मैले यो न्युज भएको पार्टलाई के गर्छु रिलेटिभ राख्छु न्युज भएको पार्ट कुन हो ड्रपन्याप ड्रपन्याप कहाँ छ हाम्रो छुट्टै कहीँ छ कहीँ पनि छैन ड्रपन्यापलाई हामीले कहीँ पनि काम गरेका छैनौँ छुट्टै मैले ड्रपन्यापलाई के गर्छु मैले यसलाई पोजिसन रिलेटिभ राख्छु पोजिसन रिलेटिभ राखेर केही काम नगर्दैमा केही पनि डिफ्रेन्स देखिँदैन फेरि हामीले जस्ताको तस्तै छ तर अब मैले ड्रपडाउनलाई के गर्न सक्छु मैले पोजिसन एब्सोल्युट राखिदिन सक्छु पोजिसन एब्सोल्युट राख्ने बित्तिकै के हुन्छ त हेरौँ अब के भयो अब ऊ आफ्नो मर्जीको ठाउँमा आएर बसेको छ अब हामीले यसलाई कता सार्ने हो कहाँनिर लाने हो भनेर हाम्रो न्युजको हिसाबले भन्न खोजेको अब हामीले मार्जिन टप भनेर दियौँ भने यो न्युजभन्दा कति मुनि हुन्छ त भन्ने हुन्छ यो माथि डकुमेन्टसँग जाँदैन किन भन्दा हाम्रो रिलेटिभ इलिमेन्ट प्यारेन्ट भइसकेपछि ऊ प्यारेन्टको एकर्डिङ चल्छ अब यही कुरा हामीले अब कोडिङमा गर्नेछौँ अब ड्रपडाउन भन्ने छ हाम्रो ड्रपडाउन अब कस्तो देखिएको छ त एकचोटि हेरौँ है त यहाँ ड्रपडाउन अब यहाँ स्पोर्ट्स र पोलिटिकल एकदम राइट साइडमा गएको छ अब यसलाई पहिला हामीले लेफ्ट साइडमा ल्याउनलाई के गर्नु पर्यो यहाँ एकचोटि मैले इन्सपेक्ट गरी हेर्छु इन्सपेक्ट गर्दाखेरि अब हामीले यहाँ देख्न सकिन्छ लेफ्ट साइडमा या उनीहरूले प्याडिङ बाई डिफल्ट युएलमा के हुन्छ एउटा प्याडिङ हुन्छ बाई डिफल्ट युएलमा प्याडिङ 40 पिक्सल छ है ल ड्रपडाउनमा प्याडिङ 40 पिक्सल छ यो मलाई अहिलेको चाहिएको छैन म यो चिज हटाइदिन्छु है पहिला मैले यो ड्रपडाउनबाट मैले प्याडिङ हटाइदिन्छु प्याडिङ 0 पिक्सल गरिदिएँ मैले ड्रपडाउनबाट अब त्यो भनेको के हुन्छ त के भयो एकै ठाउँमा आएर बस्यो मलाई अलिक लेफ्ट प्याडिङ पनि चाहिएको थिएन अब यहाँ अब छुट्याउनु पर्ने कसरी अब मैले यो साइडको बोर्डर हटाइदिन्छु किन भन्दा हामीले देखिसक्यो होइन कुन इलिमेन्ट कसरी काम गर्दो रहेछ भनेर देखिसक्यो अब म यो बोर्डर हटाइदिन्छु त्यो कुनको हो ड्रपडाउनको बोर्डर हो ड्रपडाउनको बोर्डर कहाँनिर छ यहाँ छ है यो ग्रेको बोर्डर चाहिएन मलाई अहिले म यसलाई सेभ गरेँ म यसलाई रिफ्रेस गर्दैछु अब न्युज पोलिटिकल र ऊ भनेर आयो अब यसलाई हामीले ठुलो बनाउने सजाउनेतर्फ लागौँ है त म यसको अब विड्थ कम गरिदिन्छु है पहिला पहिला यो मेन युएलको विड्थ कम गरौँ हामीले मेन न्यापको विड्थ मैले 200 पिक्सल दिएको छु 200 पिक्सल सायद धेरै हुन्छ होला यसलाई मैले अहिले कम गर्नेछु ल 200 पिक्सलमा हाम्रो पुरै एरिया कभर भएको छ ठिक्क र म यहाँ जाँदैछु विड्थ ब्याकग्राउन्ड कलर मैले दिन्छु अब म लाइट ब्लु नै दिउँ लाइट ब्लु नै दिँदाखेरि के हुन्छ त्यो बोर्डरसँग म्याच खान्छ अनि बोर्डर कोल्याप्स भयो जस्तो देखिन्छ किन भन्दा हाम्रो बोर्डर पनि लाइट ब्लु नै छ ल अब हरेक टेक्स्टभित्र अब यहाँ हेरौँ है यसलाई छोडेर यो एलआईभित्रको एलआईले कति स्पेस कभर गरेको छ यसले कति स्पेस कभर गरेको छ त इक्वेल नै छ किन भन्दा दुइटै ब्लक इलिमेन्ट हुन् अनि यो बाहिरको यो युएलमा यत्रो ग्याप चाहिँ किन यहाँ हेरौँ होम यहाँबाट कसरी सुरु भयो त किन यहाँ यत्रो ग्याप त्यो यो यो युएलको ग्याप हो फेरि पनि देख्न सकिन्छ यो युएलमा पनि 40 प्याडिङ छ अब त्यो पनि चिज मैले हटाउँदैछु यहाँबाट मेन न्याप भनेको हाम्रो मेन युएल हो अनि प्याडिङ मैले के गरिदिन्छु 0 पिक्सल गरिदिन्छु 0 पिक्सल प्याडिङ गरिसकेपछि अब त्यो के भयो त्यो लेफ्ट साइडमा गयो अब मैले प्याडिङ दिँदाखेरि म हरेक ए इलिमेन्टहरूलाई प्याडिङ दिन्छु है त अब यसलाई मैले प्याडिङ दिँदैछु प्याडिङ मैले चारतिर दिन मन लाग्यो मलाई चारतिर बराबर दिनु छैन माथि र तल हल्का कम तर लेफ्ट र राइटमा धेरै दिनु पऱ्यो भने मैले कसरी दिने माथि र तलको पहिला हुन्छ पहिला माथि र तल 5 पिक्सल होस् अनि लेफ्ट र राइटमा 10 पिक्सल प्याडिङ होस्
यस्तो गरिसकेपछि के हुन्छ तलर माथि कम हुन्छ अब यो तल किन आयो त किन भन्दा हामीले उसको विड्थ सेट गरेका थियौँ विड्थ 200 पिक्सल मात्रै छ यसलाई बढाउँदै हेर्नुहोस् यहाँबाट त्यो आफै ठाउँमा गएर बस्छ यसरी अब म 300 पिक्सल दिन्छु अहिलेको लागि 300 पिक्सल दिँदैछु र मैले सेभ गरेँ र म यसलाई रन गरेँ अब हाम्रो एकदम राम्रो बन्दै गएको छ अब यसलाई सजाउने कामहरू गर्नुपर्छ र यहाँ प्याडिङको खासै असर देखिएको छैन किन देखिएको छैन किन भन्दा एलआई सानो छ अनि प्याडिङ योभन्दा बाहिर गएको छ है युएलमा के छ युएलमा मार्जिन पनि दिइरहेको रहेछ हामीले त्यो मार्जिन पनि हामीलाई अहिले चाहिएको थिएन ठिकै छ अहिलेको लागि मार्जिन राखिराखौँ र यो एलआईलाई अब मैले सबै एलआईलाई मात्रै प्याडिङ दिएँ भने के हुन्छ त मैले यहाँबाट प्याडिङ हटाउँदैछु है मैले योबाट होइन म यो एको प्याडिङ हटाएर मैले एलआईलाई मात्रै प्याडिङ राख्छु भनेको सबै एलआईलाई गर्नु छ भने मैले मेरो सबै एलआई कहाँ कहाँ छ मैले यहीँबाट दिन्छु ल यो गरेपछि के भयो अब हाम्रो हल्का स्पेस ठुलो देखिएको छ अब एमा छैन एको एरिया हेरौँ यसले होम भन्ने जुन टेक्स्ट छ त्यतिलाई मात्रै कभर गरेको छ अनि एलआईले के गरेको छ सबै होमलाई कभर गरेको छ भनेको सबै एरियालाई अब हामीले एलाई ब्लक गराएर हेरिसकेका छौँ सायद हामीले एलाई ब्लक गराएका छौँ कि छैनौँ एलाई पनि ब्लक गराइदिउँ त्यति भएपछि सायद त्यो एले पनि कभर गर्नुपर्ने हो डिस्प्ले ब्लक गराएँ त मैले एको लागि अब यहाँ आएर मैले रन गर्छु रन गर्दाखेरि कुनै चेन्ज देखिएको छैन है हामीले र यो प्रब्लम कहाँनिर हुन्छ अहिले हेरौँला र अहिलेको लागि म यत्तिकै छोडिदिन्छु तर यो मैले गरेको मैले हटाइदिन्छु र अब हरेक इलिमेन्टलाई सिँगार्नतर्फ लागौँ अब मैले एलआईलाई ब्याकग्राउन्ड दिन्छु सबै एलआईलाई एउटै ब्याकग्राउन्ड नदिउँ किन भन्दा हाम्रो तल अर्को पनि एलआई छ मैले मेन न्यापको एलआईलाई मात्र है त जुन मेन मेन इलिमेन्ट छ नि मेन न्यापको एलआई भनेको यो हो मेन न्यापको एलआईलाई मात्रै ब्याकग्राउन्ड कलर मैले ब्याकग्राउन्ड कलर ग्रिन दिन्छु अनि मैले उता गएर चेन्ज गरिदिन्छु है त मैले सेभ गरेँ मैले सेभ गरेको छु र अब यहाँ आएर मैले ग्रिन कलर यो मलाई मन परेन यो ग्रिन कलर म हटाइदिन्छु यहाँबाट अनि म यहाँ आएर ग्रेस भन्दा पनि म ब्लुइसतिर लाग्छु अहिलेलाई र यो कलर पनि राम्रो देखिएको छैन जस्तो लाग्छ ल यो पर्पल कलरतिर गएर मैले यसलाई सेलेक्ट गरेँ म यो कोडलाई पेस्ट गर्दा पनि हुन्छ यहाँ आएर कोड लिँदा पनि हुन्छ ब्याकग्राउन्ड कलर मैले यहाँ चेन्ज गरेँ त्यहाँ एउटा प्रब्लम देख्न सकिन्छ के प्रब्लम देखिएको छ किन भन्दा युएलको हामीले विड्थ सेट गरेका छौँ अब त्यो चिज हटाइदिन्छु है त मैले विड्थ 300 पिक्सल भनेर भनेका छौँ त्यो चाहिँदैन ब्याकग्राउन्ड कलर लाइट ब्लू पनि चाहिँदैन बोर्डर पनि चाहिँदैन मलाई अब मैले हटाइदिएँ अब त्यो भनेको हाम्रो खाली खाली हामीलाई जे जे चिजको जरुरत छ त्यति मात्रै छ हामीसँग अहिले बोर्डर राख्न सकिन्छ होइन बोर्डर राख्दा केही हुँदैन र त्यो पनि चाहिएन अहिलेको लागि अब यसको टेक्स्ट चेन्ज गरौँ है त टेक्स्ट राम्रो देखिएको छैन त्यो कलरभित्र अब त्यो टेक्स्ट चेन्ज गर्ने कसरी हामीले यसभित्रको एलआईको मात्रै चेन्ज गर्ने है मेन नेपभित्रको एलआईको के चेन्ज गर्ने ए चेन्ज गर्ने टेक्स्ट चेन्ज टेक्स्टको कलर चेन्ज गर्नले कलर मात्र युज गरिन्छ कलर मैले व्हाइट नै दिएको छु अहिलेको लागि मैले सेभ गरेँ यहाँ किन तल देखाएको छैन भन्दा कलर व्हाइट भएको छ कलर व्हाइट यहाँ नहुनुपर्ने हो ओके मैले मेन न्यापभित्रको एलआईको उसको मात्रै एलआई मैले दिन बिर्सिएको छु उसले एलआईभित्रको सबै एलआई लिएको छ र यस्तो गर्दाखेरि के भयो भित्रको यो चाहिँ छुट्टै भयो
र अब यसलाई बोर्डर दिउँ या यसलाई बोर्डर दिएर ट्राई गरौँ अब कस्तो देखिन्छ हेरौँ है त अब भित्रको पार्टलाई बोर्डर दिन्छु है त मैले अहिले हामीले भने जस्तो कलर आएको छ अब हामीले हभरमा कुनै इफेक्ट राखेका छैनौँ र यो पार्टलाई बोर्डर दिएर हेरौँ अहिलेलाई र त्यो पार्ट भनेको कुन हो हाम्रो यो ड्रपडाउन हो ड्रपडाउन कहाँनिर छ त हामीले ड्रपडाउन सिङ्गल यहाँ छ अब मैले यसलाई बोर्डर दिन्छु 1 पिक्सल सोलिड रेड भनेर मैले दिएँ मैले एउटा मात्रै गर्ने गरेको छु जहिले पनि र अब यहाँ देख्न सकिन्छ एब्सोल्युट पोजिसनको प्रब्लम यही हो प्रब्लम त नभनौँ हाम्रा फाइदा यही हो कि अहिले यो यहाँनिर टाँसिएको देखिएको छ अब हामीले बिस्तारै आफ्नो मर्जीले झार्न सकिन्छ अब यो रेड दिएको छु अब मैले ब्याकग्राउन्ड कलर पनि रेड नै दिन्छु है त्यसलाई ब्याकग्राउन्ड कलर पनि मैले रेड नै दिन्छु अनि टेक्स्टको कलर चाहिँ कस्तो दिन्छु मैले यसको लागि पनि मैले व्हाइट नै दिन्छु मैले यसलाई सेभ गरेँ टेक्स्टको कलर व्हाइट किन भएन किन भन्दा हामीले नेभिगेसनमा दियौँ मैले एभित्र दिनुपर्छ यो कुरा चाहिँ अब डट ड्रपडाउनको त्यो कोड कहीँ पनि छैन डट डट ड्रपडाउनको के हुनु पऱ्यो एलआईभित्रको ए कलर के हुनु पऱ्यो व्हाइट हुनु पऱ्यो है यस्तो भएको छ अब यसलाई सार्ने काम हाम्रो अब लेफ्टतिर लाने हो कि राइटतिर लाने हो कि यो धेरै राइटतिर गए जस्तो छ यसलाई इन्सपेक्ट गर्दा हाम्रो देखिँदैन किन भन्दा त्यो ड्रपडाउन हो भागिहाल्छ अब देखिने बनाउनलाई के गर्नु पऱ्यो अब एकदम ध्यान दिएर इन्सपेक्ट गर्दै अनि यहाँ पुगिसकेको हुनुपर्छ आफू र यसको पोजिसन हाम्रो पोजिसन सिफ्ट गर्दाखेरि यो ड्रपडाउनको पोजिसन सिफ्ट गर्नुपर्ने हुन्छ र मैले अब यसलाई के गर्छु ड्रपडाउन भनेको कुन छ हाम्रो हभर गर्दाखेरिको कुरा गरौँ है यो ड्रपडाउनलाई के गर्ने हो हल्का पोजिसन सिफ्ट गर्नु पऱ्यो हामीले ड्रपडाउनलाई पोजिसन सिफ्ट गर्छु मैले मैले लेफ्ट मार्जिन लेफ्ट दिन्छु 10 पिक्सल दिएँ भने अब त्यो कहाँनिर गएर बस्छ त त्यो उता गयो कि यता आयो अब त्यो हेर्नुपर्ने हुन्छ हामीले कहाँ गएर हेरिन्छ भन्दा अब यो ड्रपडाउनमा मार्जिन लेफ्ट दिएको छु है मैले यहाँ यस्तो क्लिक गरेँ अनि मैले इन्सपेक्ट गरेँ इन्सपेक्ट गर्दा त्यो गइहाल्छ अब मार्जिन लेफ्ट 10 पिक्सल दिएको छु मैले -12 दिएँ त्यो कहाँ गएर बस्यो ल हेरौँ अब चाहिँ एकदम ध्यान दिएर हेरौँ है त यहाँनिर मैले क्लिक गरेको छु अनि बिस्तारै यहाँ लगेको छु हो यसरी देख्न सकिन्छ है -10 कहाँ लाग्ने रहेछ ठ्याक्क त्यहाँ लगेर राखिदिने रहेछ र अब माथि पनि दिनु पऱ्यो हामीले मार्जिन टप पनि गरौँ मार्जिन टप पनि गर्दा मार्जिन टप पनि मैले 10 पिक्सल दिएँ अब त्यो पनि हेरिहालौँ कहाँ गएर बस्छ मार्जिन टप अब हामीले 10 पनि चाहिएन है हाम्रो लगभग यतिमा ठिक छ अब न्युज एकदम सानो भयो स्पोर्ट्स र पोलिटिकलको एरिया एकदम ठुलो भयो अब माथिको इलिमेन्टहरूलाई हामीले हल्का वेट बढाउनु पऱ्यो ताकि त्यो न्युज स्पोर्ट्स र पोलिटिकलले के गरेको छ पुरै एरिया कभर गरेको छ यो कन्ट्याक्टतिर पनि पुगेको छ यो एरिया भनेको के को यो हाम्रो एउटा एलआई हो यो एलआईको हामीले विड्थ बढाउँछौँ है त अहिले विड्थ 100 पिक्सल गरिदिएँ मैले अब त्यो अति नै धेरै हुन्छ मैले 86 पिक्सल गरिदिएँ अब हेरौँ अब कस्तो देखिन्छ अब एकदम सानो देखिएको छ ल म अहिलेको लागि बराबर बनाएर चेक गर्छु है त म यसलाई यहाँ माउस राखेर म माउसलाई यहाँ लिएर जाँदैछु अब मैले यहाँबाट कम गर्दैछु अब त्यसको लेभलमा ल्याउनको लागि मैले के गर्नु पऱ्यो ल मैले अहिले 56 पिक्सल गर्ने बित्तिकै त्यो लेभलमा आउँदो रहेछ विड्थ 56 पिक्सल गरेको छु केमा गरेँ मैले मेन न्यापको एलआईमा मैले विड्थ 56 पिक्सल सेट गरेँ मैले सेभ गरेँ ओ हाम्रो यो मैले सेभ गर्न बिर्सेको थिएँ किन भन्दा मैले यहाँ उसमा मात्रै चेन्ज गरेको थिएँ मार्जिन टप 6 पिक्सल थियो सायद मार्जिन -10 थियो मार्जिन लेफ्ट -10 पिक्सल थियो अनि मार्जिन टप चाहिँ
6 pixel थियो 6 pixel थियो अब यसलाई मैले सेभ गरे म यहाँ रन गर्छु ल हाम्रो एकदम परफेक्ट भएको छ र अब यसलाई बोर्डर हालौं है त या यसको बोर्डर बटन मात्रै दिना पनि हुन्छ मैले यसलाई हल्का ग्रे कलरको बोर्डर दिन्छु ताकि हाम्रो स्पोर्ट्स र पोलिटिकल छुट्टाछुट्टै पोर्सन हो भन्ने कुरा बुझियोस् अब त्यो दिने कहाँबाट यो कुनको सेक्सन हो त यो हो हाम्रो ड्रपडाउनको एलाईमा जाउँ हामी ड्रपडाउनको एलाईमा कहाँ छ ड्रपडाउनको एलाई यहाँ छ बोर्डर बटम दिन्छु है त मैले बोर्डर बटम 1 पिक्सल सोलिड व्हाइट भनेको व्हाइट कलरको यसरी देख्न सक्यो यहाँ बोर्डर बटमले के भएको छ यहाँ हामीलाई नचाहिँदो बोर्डर पनि आएको छ यो हटाउन पनि हाम्रो CSS ले राम्रो काम गर्छ त्यो पनि हामीले ट्राई गर्ने छौ अहिले र अबको पार्टमा मैले के गर्छु भन्दा यो पोलिटिकल को मुनि जुन हामीलाई नचाहिएको एउटा बोर्डर बनेको छ त्यो चाहिँ हटाएर हैन त किन भन्दा स्पोर्ट्स को मुनि बोर्डर आयो ठिकै छ छुट्याएको छ उसले र पोलिटिकल को मुनि हामीलाई चाहिएको छैन या म अझै दुई तीनटा थपेर त्यो कुरा कसरी क्लियर गर्छु भन्दा अब मसँग सपोज स्पोर्ट्स र पोलिटिकल बाहेक अरु पनि टपिक छ भने कन्ट्रोल भी गरे मैले यहाँ हाम्रो एलाई कतिखेर उडेछ मैले एलाईले कभर गरे र कन्ट्रोल भी गर्दाखेरि अब मैले अब यो म टपिक चेन्ज गर्दिँदैछु म टेक्नोलोजी हाल्छु अनि अर्को स्पोर्ट्स भयो पोलिटिकल भयो टेक्नोलोजी भयो अरू के करेन्ट एफियर या वारको न्युज जे पनि हुनसक्छ होइन अब यस्तो गरेर हेर्दाखेरि कस्तो देखिन्छ हाम्रो वेबसाइट हेरौँ र यो हल्का पर गएको छ किन भन्दा अब टेक्नोलोजी भन्ने शब्द अलिक ठुलो छ हामीले सेट गरेको विड्थभन्दा लामो भएको छ र टेक्नोलोजी अब यहाँसम्म तिनवटासम्म बोर्डर त ठिक छ तर मलाई लास्ट इलिमेन्टबाट बोर्डर हटाउनु पऱ्यो भने कसरी हटाउने त हो त्यो कुरा हेरौँ त्यो हटाउने कसरी हामी ड्रपडाउनमा छौँ है ड्रपडाउनको लास्ट इलिमेन्टको बोर्डर हटाउने हो त बोर्डर कहाँ गएर हालेका थियौँ त्यो पहिला हेर्न जाउँ हामी बोर्डर राखेको थिएँ मैले यहाँ हो अब यसैको मुनि मैले गएर त्यो लास्ट इलिमेन्टबाट बोर्डर हटाउँछु डट ड्रपडाउनको एलाई डट ड्रपडाउनको अब एलाईको एउटा स्युडो क्लास के हुन्छ लास्ट चाइल्ड भन्ने लास्ट चाइल्डबाट हामीले के गर्न सकिन्छ बोर्डर नन गरिदिन्छु मैले भनेको अब त्यो एलाईको लास्ट चाइल्डबाट बोर्डरमा जे जे प्रपर्टी राखेको थियो पहिला सब हट्छ भनेको मैले सेभ गरेँ म आएर हेरेँ आएर हेर्दाखेरि के भयो हाम्रो वारको मुनि कुनै पनि अन्डरलाइन छैन यसरी हामीले बोर्डर को एलिमेन्टको चाहे त्यो जुन पनि एलिमेन्टको हुनसक्छ जेको पनि हामीले त्यस्तो कुराहरू केही पनि कुराहरू त्यो बोर्डर मात्रै होइन अरू प्याडिङहरू हटाउनु पऱ्यो भने या लास्ट इलिमेन्टबाट मार्जिनहरू हटाउनु पऱ्यो भने यसरी हटाउन सकिन्छ अब त्यो बाहेक लास्ट इलिमेन्ट मात्र हुँदैन फर्स्ट इलिमेन्ट पनि हुन्छ यन्थ इलिमेन्ट पनि हुन्छ यन्थ चाइल्ड भनेर हामीले अब अल्टरनेटमा ब्याकग्राउन्ड कलर दिँदा पनि हामीले स्पोर्ट्सको रातो बनाउने टेक्नोलोजीको रातो बनाउने बाँकी दुइटाको नबनाउने हो त्यस्तो गर्दा एन एन प्लस वान चाइल्ड भनेर हामीले त्यो इभन र अड फर्मुला चलाएर पनि देखाउन सकिनेछ त्यो पनि हामीले चाहिँदाखेरि कुनै टाइममा चाहियो भने गरौँला होइन भने अहिले यो भिडियो धेरै नै लामो भइसकेको छ योभन्दा अगाडि चाहिँ म लम्ब्याउन चाहिनँ र यति भन्दा यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु सब्सक्राइब गर्न चाहिँ बिन्ते नबिर्सिनु होला थ्याङ्क यू सो मच